तपाईँहरू सम्पूर्णलाई फाइनल हार्भेस्ट म्युजिकको तर्फबाट ख्रिस्ट येशूको नाउँमा जय मसीह। आज फेरि पनि हामी गस्पल गसिपको अर्को एपिसोड लिएर हामी गस्पल गसिपको टिम तपाईँको माझमा आइसकेका छौँ। अनि आजको एपिसोडलाई सुरु गर्न अघि हामी सदा चाहिँ प्रार्थना गरेर अगाडि बढ्नेछौँ र प्रार्थनाको भाग लिदिन म विक्रमलाई अनुरोध गर्दछु। हुन्छ हुन्छ हामी प्रार्थना गरौँ। तपाईँलाई धन्यवाद छ यो सुन्दर अवसर, यो सुन्दर मौका तपाईँले हामीले दिनुभएको सुविधा अनि सबै कुरा तपाईँको महिमा भएको होस् मन सुविधा अनि साथै आज हामीले गर्दै गरेका हरेक कुराकानीमा तपाईँले सहायता आफ्नो हस्तक्षेप राखिदिनुहोस् भन्दै सबै कुरा तपाईँको हातमा आशीर्वाद यीशु प्रभुको उ छ अनि पवित्र नाममा आमेन। हुन्छ, धन्यवाद विक्रमलाई। प्रार्थना है हामीले सुनिराखेको अनि थाहा गरिराखेको अनि हामीले बुझिराखेको कुरा सुनिराखेको शब्द चाहिँ हो है प्रार्थना। आज हामी जबदेखि हामी विश्वासी भयो, जबदेखि हामी यसुलाई पछ्याउन थाल्यौँ त्यहाँ तबदेखि चाहिँ हामीले प्रार्थना प्रार्थना भन्ने शब्दलाई हामी सुनिराखेका छौँ। के आज सबैजनाले गरेको प्रार्थनाको सुनाइ हुन्छ त? के सबैजनाले प्रार्थना गरेको उत्तर चाहिँ प्रभुले दिनुहुन्छ? कि विशेष व्यक्तिले चाहिँ गरेको प्रार्थनालाई मात्रै प्रभुले सुन्नुहुन्छ अथवा के विशेष व्यक्तिले मात्रै गरेको प्रार्थनालाई चाहिँ उहाँले उत्तर दिनुहुन्छ? कि प्रार्थनाको उत्तर आउनलाई कसले चाहिँ प्रार्थना गर्नुपर्छ, कसको प्रार्थनाको चाहिँ उत्तर आउँछ अथवा कसको प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ भन्ने विषयमा रहेर हामी के कुरालाई हेर्नेछौँ। हामीलाई धर्मशास्त्रले हामीलाई के कुरा भन्छ त भन्ने कुरामा हामी हेर्नेछौँ र यो समय म विक्रमलाई दिन चाहन्छु। हुन्छ, आउनुहोस् हामी चाहिँ यो प्रार्थना कसको सुनाइ हुन्छ, कसले गरेको प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ भन्दा पनि पहिला चाहिँ प्रार्थना चाहिँ के हो है त्यो कुरा चाहिँ हामी जान्नेछौँ है। हाम्रो प्रार्थनाको गहिरो रूपलाई हेर्ने, गहिरो अर्थलाई हेर्ने भने प्रार्थनाको रूप चाहिँ एकदमै गहिरो छ है, अर्थ चाहिँ एकदमै गहिरो छ। आराधना गर्नु भने प्रार्थना हो, परमेश्वरलाई धन्यवाद दिनु पनि प्रार्थना हो, उहाँलाई चाहिँ प्रशंसा गर्नु पनि प्रार्थना हो। तर साधारणतया प्रार्थना भनेको चाहिँ परमेश्वरसँग निवेदन राख्नु है, हामीले चाहिँ उहाँसँग माग्नु है। जसरी चाहिँ एउटा छोराले चाहिँ आफ्नो पितासँग चाहिँ हर समयमा चाहिँ उहाँसँग माग्न सक्छ, उहाँसँग आफ्नो निवेदन जाहेर गर्न सक्छ, त्यसरी नै आज हामीले पनि हाम्रो पितासँग चाहिँ आफ्नो निवेदनलाई आफ्नो मागलाई चाहिँ राख्नु नै प्रार्थना हो है। जसरी चाहिँ परमेश्वरको वचनमा हामी पाउँदछौँ यूहन्ना 1:12मा, तर जतिले नि उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो है। उहाँले चाहिँ हामीहरूलाई चाहिँ उहाँको सन्तान हुने चाहिँ अधिकार दिनुभएको छ। जतिले नि उहाँको नामलाई विश्वास गरेको छ, जतिले नि उहाँलाई चाहिँ ग्रहण गरेको छ, उहाँले चाहिँ तिनीहरूलाई चाहिँ उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। यदि हामी चाहिँ उहाँका सन्तान भएका छौँ भने चाहिँ आज हामी उहाँका सन्तानले चाहिँ हाम्रो पितासँग चाहिँ हर समयमा चाहिँ हाम्रो प्रार्थना जाहेर गर्न सक्छौँ, हाम्रो निवेदन उहाँसँग हामी राख्न सक्छौँ, हामी उहाँसँग माग्न सक्छौँ है। यसै कारण तपाईँहरू जसरी तपाईँलाई प्रार्थना गर्न आउँछ, तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ, त्यसरी नै तपाईँ प्रार्थना गर्नुहोस्। अनि कसको चाहिँ प्रार्थना सुनाइ हुन्छ भन्दै गर्दा चाहिँ आज जति पनि येशूको रगतले किनेको छ है, येशूको नाउँलाई ग्रहण गरेको छ, येशूमाथि विश्वास गरेको छ, ती हरेकको प्रार्थना चाहिँ सुनाइ हुन्छ र ती हरेकले चाहिँ उहाँसँग प्रार्थना गर्न सक्छन्। यसै कारण हामी विश्वासी हरेकले चाहिँ उहाँसँग प्रार्थना गर्न सक्छौँ र उहाँसँग हामी प्रार्थना गरौँ, किनकि हाम्रो प्रार्थना सुनाइ हुन्छ। हामी यो समयमा हरेक समयमा चाहिँ हामी चाहिँ उहाँसँग प्रार्थना गरौँ। हालेलुया। प्रार्थना चाहिँ हामी सबैजनाले गर्न सक्छौँ। अनि येशूलाई विश्वास गरेकाहरूलाई अनि उहाँको नाउँलाई ग्रहण गरेकाहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ र हरेकको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यसको साथसाथै परमेश्वरको वचनले याकोबको पुस्तक 5 अध्यायको 13देखि मुनितिर हामीले हेर्दै गयो भने त्यहाँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि तिमीहरू कोही बिरामी छ, कष्ट भोगिरहेको छ भने त्यसले मण्डलीको एल्डरलाई बोलाओस् अनि प्रभुको नाउँमा तिनीहरूले चाहिँ तेलले अभिषेक गरेर प्रार्थना गर्दै गर्दा, शिरमा हात राखेर प्रार्थना गर्दै गर्दा तिनीहरू चाहिँ निको हुन्छन् भनिकन परमेश्वरको वचनले बताउँदछ। अनि यो खण्डलाई हेर्दै गर्दा कता कता एल्डरहरूलाई विशेष अधिकार दिएको जस्तो, अगुवालाई विशेष अधिकार दिएको जस्तो मानिँदछ। हुन पनि परमेश्वरले जसै सेवक कुरा एल्डरका कुरा पास्टरका कुरा गर्छौँ, परमेश्वरले त्यो कुराहरू विशेष त्यो कुरा दिनुभएको, किनभने परमेश्वरले एल्डरलाई पास्टर्सलाई अनि डिकन्सलाई भनेको बगालको निम्ति प्रार्थना गर्नको लागि परमप्रभुले रोज्नु भएको अनि चुन्नु भएको एल्डर डिकन्सको सेवकाई अगुवाको सेवकाई नै प्रार्थना गरिदिने हो विश्वासीहरूको लागि। तर परमप्रभुको वचनले यो पनि भन्छ कि तिमीहरू चाहिँ विश्वासमा खडा भएर दियाबलसको विरोध गर। अनि अर्को त्यसको साथसाथै परमप्रभुले वचनले भन्छ जसले चाहिँ विश्वास गरेर परमप्रभुको नाउँमा चाहिँ प्रार्थना गर्छ त्यसले शक्तिशाली कुराहरू चाहिँ पाउनेछ, शक्तिशाली कुराहरू चाहिँ त्यसको लागि चाहिँ पुरा हुनेछ, त्यसले त्यो कुराहरू पाउनेछ भनिकन परमेश्वरको वचनले भन्दछ। यस कारणले गर्दाखेरि अगुवाले प्रार्थना गरिदिने र अगुवाहरूको लागि प्रार्थनाको विशेष अधिकार दिएको कुरा अनि विशेष जिम्मेवारी दिएको कुरा एउटा ठाउँमा छ र तपाईँ र मैले पनि प्रार्थना गर्नु अर्को
महत्त्वपूर्णको कुरा हो। अनि राइनर बङ्की हामी कतिले चिनेका छौँ अनि सुनेका छौँ। उहाँको एउटा गवाई मैले सुन्दै थिएँ अनि उहाँले एकपालि सुरुमा उहाँको सेवाकाई सुरु हुँदै गर्दाखेरि उहाँले एउटा ठुलो हिलिङ क्रुसेड चाहिँ उहाँले राख्नुभएको छ, चङ्गाई महोत्सव राख्नुभएको छ। अनि उहाँले एकदमै प्रसिद्ध वक्तालाई बोलाउनु भएछ। अनि प्रसिद्ध वक्तालाई बोलाइसकेपछि अनि त्यो प्रसिद्ध वक्ताले चाहिँ अब चङ्गाईको प्रार्थना गरिदिनेको लागि उहाँले एउटा दिन चाहिँ तोक्नु भएको रहेछ। तर जसै त्यो दिन आइपुग्दै गर्दाखेरि त्यो वक्ताले चाहिँ के भन्नुभएछ भन्दाखेरि म चाहिँ अब अनि आज चाहिँ मैले प्रार्थना गर्ने भनेको थिएँ तर म गर्दिनँ, किन भन्दाखेरि मलाई पवित्र आत्माले त्यही भन्नुभयो, तैँले यो चङ्गाई महोत्सवको लागि प्रार्थना गर्न हुँदैन भनिकन मलाई पवित्र आत्माले भन्नुभयो भनेर त्यो वक्ता बिचमै होइन त्यो सेवाकाईको त्यो चङ्गाईको प्रार्थना नगरिकन त्यो सेवा नै नगरिकन जानुभएछ। अनि त्यो जाने निर्णय गर्दै गर्दा जाने कुराहरू फैसला गर्दै गर्दा अनि राइनर बङ्कीलाई एकदमै प्रभुको जनलाई यस्तो गरिकन गाह्रो भएछ। अब के गर्ने, जसको लागि त्यत्रो भिड जम्मा भएको छ, जसले प्रार्थना गरिदिएपछि मेरो चाहिँ रोगहरू निको हुन्छ, छुटकारा हुन्छ भनिकन त्यो ठुलो आशा लिएर मान्छेहरू चाहिँ लाखौँ मानिसहरू चाहिँ त्यो क्रुसेडमा आएको छ, त्यो चङ्गाई महोत्सवमा आएको छ। अब के गर्ने, त्यो परमेश्वरको जनले पटक्कै मान्नुहुन्न। म चाहिँ पवित्र आत्माले मलाई भन्नुभएको छ म चाहिँ प्रार्थना गर्दिनँ भनिकन भनिराख्नु भएको छ। अनि त्यो भन्दै गर्दाखेरि त्यो व्यक्ति परमेश्वरको दास, परमेश्वरको जन जसलाई चाहिँ उहाँले बोलाउनु भएको थियो, त्यो व्यक्तिले त्यहाँ त्यो क्रुसेडलाई अनि त्यो चङ्गाई महोत्सवलाई छोडेर जाँदै गर्दाखेरि राइनर बङ्कीले चाहिँ यो भन्नुभएछ, प्रभु अब तपाईँ मसँग हुनुहोस्, म नै आज यो महोत्सवमा चाहिँ म प्रार्थना गर्छु, बाँकी कुरा तपाईँको हातमा राख्छु भनिकन जस्तै त्यो राइनर बङ्की चाहिँ उत्रिनु भयो अनि त्यहाँ पुलपिटमा जानुभयो। अनि उहाँले चाहिँ प्रार्थना गर्न प्रचार गर्न थाल्नुभयो। सुसमाचार प्रचार गर्न लाग्दै गर्दा 10 मिनट जस्तो के उहाँले चाहिँ प्रचार गर्नुभएको थियो, उहाँको त्यो उल्था गर्दै गरेको व्यक्ति त्यो इन्टरप्रेटर नि त्यही ठाउँमा चाहिँ पवित्र आत्माले भरिएर चाहिँ भुइँमा लडिरहेको रहेछ। अनि त्यसपछि चाहिँ एकदमै पपकर्न फुटेको जस्तो नि त्यहाँबाट पनि चङ्गाई भयो। म अन्धाले देख्न थालेँ, लङ्गोट चाहिँ हिँड्न थालेँ भनेको अचम्मको गवाईहरू त्यहाँ भएछ। अनि त्यो घटनालाई हेर्दै गर्दा राइनर बङ्कीलाई वास्तवमा त्यो समस्याले चाहिँ त्यो परिस्थितिलाई एकदमै आपदमा अनि विपदमा पारेको जस्तो, अब के गरौँ कसो गरौँ जस्तो भइकन त्यहाँनिर त्यो व्यक्तिले नै प्रभुको जनले नि राइनर बङ्कीले जसलाई बोलाउनु भएको थियो परमेश्वरको जनले चाहिँ धोका दिएको जस्तो, आपद विपदमा पारेको जस्तो देखिन्छ। तर त्यसको बिहाइन्ड द्याट त्यो सिन होइन, बिहाइन्ड द्याट सिचुएसन तर परमेश्वरको हात चाहिँ के थियो भन्दाखेरि राइनर बङ्कीलाई चाहिँ परमेश्वरले आफै नै उहाँले चाहिँ चङ्गाईको प्रार्थनाको अभ्यास गरेको परमेश्वर चाहनुहुन्थ्यो। त्योदेखि उसो जब पनि राइनर बङ्कीले परमेश्वरको महिमाको लागि प्रचारमा उभिनु भयो, सुसमाचार प्रचार गर्न थाल्नुभयो, हजारौँ अनि लाखौँ मानिसहरू प्रभुमा आए, अचम्मका आश्चर्यका कामहरू भए। तर त्यो कुराको सुरुवात चाहिँ कहाँबाट भयो भन्दाखेरि जब त्यो गाह्रो परिस्थिति आयो कि राइनर बङ्कीले आफै नै गर्नुपर्ने अवस्था आयो। उहाँले प्रार्थना नगरेर त्यहाँ कुनै पनि अर्को अप्सन थिएन, कुनै पनि अर्को विकल्प थिएन। तर परमेश्वरले नै ती सबै कुराहरू गर्दै हुनुहुन्थ्यो। प्रियहरू, अहिलेको परिस्थिति हाम्रो लागि गाह्रो छ। अघि एकजना भाइले मलाई फोन गर्नुभएको थियो अनि उहाँले भन्दै हुन्थ्यो मेरो आन्टी पर्ने एकदमै बिरामी हुनुभएको छ। मैले भएको जति अनि मसँग सम्पर्कमा मेरो कन्ट्याक्ट नम्बरमा भएको सबै अगुवाहरूलाई मैले फोन गरेँ अनि सबैलाई प्रार्थना गर्न लगाएँ भनिकन उहाँले भन्दै हुन्थ्यो। मैले भने तपाईँ कहाँ आउनलाई कतैबाट त्यो बाटो मेन रोड अनि हाइवे रोड नभइकन त्यताबाट बिचबाट आउने भए त हामी आएर प्रार्थना गरिदिन्थ्यो भनिकन मैले भन्दै थिएँ। नि भित्रदेखि मलाई कस्तो लाग्दै थियो अनि त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो भनिकन मैले महसुस गर्दै थिएँ। त्यसको साथसाथै त्यो व्यक्ति जसले चाहिँ मलाई प्रार्थनाको लागि अनुरोध गर्नुभयो अनि फोनमा कल गर्नुभयो अनि फोन गर्नुभयो, उहाँलाई पनि त्यस्तै लागेको होला है। अनि मैले भने कसरी चाहिँ प्रार्थना गरौँ त, अनलाइनबाट गरौँ कि लाइभमा प्रार्थना गरौँ कि कसरी गरौँ भन्दै गर्दाखेरि त्यो भाइले भन्नुभयो ठिकै छ प्रार्थना गरिदिनु होला भन्नुभयो। अनि आज त्यो भाइले त्यो भन्दै गर्दाखेरि त्यो ठाउँमा उहाँ चाहिँ नयाँ विश्वासी हो। त्यो भाइ उहाँको परिवार चाहिँ नयाँ विश्वासी हो। उहाँको आन्टी चाहिँ एकदमै प्रार्थनाको खाँचोमा हुनुहुन्छ। अनि त्यो बेला चाहिँ कस्तो चाहिँ भयो होला होइन त्यो भाइलाई, अब के गर्ने कहाँ गर्ने, उसलाई पनि मेसेज गरेको छ, उसलाई पनि प्रार्थनाको लागि फोन गर्नुभएको छ, धेरै कुराहरू आपद विपद भयो होला। अनि त्यस्तो त्यो भाइको मात्रै अवस्था होइन, यो समयमा यो लकडाउनको समयमा बन्दाबन्दीको समयमा धेरै विश्वासीको लागि त्यो घटनाहरू घटिरहेको छ। मान्छेहरूले विश्वासीहरूले जब प्रार्थनाको आवश्यकतामा आइपुग्नुहुन्छ उहाँहरूलाई कसलाई चाहिँ गरौँ कहाँ चाहिँ गरौँ भनिकन भन्दै गर्दाखेरि अब के हुने कसो हुने आपदको अवस्था आएको जस्तो देखिन्छ। मेरो पास्टरलाई वचनले भन्छ पास्टरलाई बोला अनि अभिषेकको तेलले प्रार्थना गरिदियोस्। अनि सानो कुरामा पनि हामीले पास्टरलाई बोलाउँदै गरेको, अगुवालाई बोलाउँदै गरेको, प्रार्थना गरिदिनुहोस् न मलाई भन्दै गरेको, हामी त्यस्तो जीवन जिउँदै आएका थियौँ र अहिले त्यो अवस्था छैन। यो हेर्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा आपद विपद जस्तो देखिए तापनि यसको पछाडि परमेश्वरको ठुलो योजना छ। परमेश्वरको योजना यो छ कि तपाईँ र म हरेक चाहिँ जसले चाहिँ येशूलाई विश्वास गरेका छौँ, येशूको रगतले चाहिँ हामी किनेका छौँ, परमेश्वरका आधिकारिक रूपमा हामी सन्तान हुने अधिकार पाएका छौँ। तपाईँ र मैले आफै चाहिँ प्रार्थनाको अभ्यास गरेको परमेश्वर चाहनुहुन्छ। अनि यो सिजन अनि यो ऋतु चाहिँ तपाईँ र म चाहे नयाँ विश्वासी होस् चाहे पुरानो विश्वासी होस्, चाहे हामीले पहिला आफ्नो लागि प्रार्थना गर्थ्यौँ होला चाहे गर्थेनौँ होला, अब चाहिँ नि हामी आफै प्रार्थनाको अभ्यास गर्ने समयमा अनि ऋतुमा आइपुगेका छौँ।
म तपाईँहरूलाई यो अनुरोध गर्छु अनि यो उत्साह दिन चाहन्छु कि तपाईँहरू हरेकले यो समयमा आफै प्रार्थना गरेर शक्तिशाली काम भएको देख्ने समयमा ऋतुमा आउनुभएको छ। हामी आएका छौँ। आफै प्रार्थना गर्नुहोस्। जहाँ हुनुहुन्छ तपाईँ प्रार्थना गर्नुहोस्। विश्वासको साथमा तपाईँले प्रार्थना गर्नुभयो भने अचम्मको अनि उदेको काम अनि कुरा तपाईँले देख्नुहुनेछ। मैले अघि पनि भनिहालेँ, राइनर बङ्कीको घटना, उहाँको गवाई, उहाँले जस्तै त्यो आपदमा त्यो कुनै पनि विकल्प नहुँदै गर्दा उहाँ आफै उभिनुभयो, त्यहाँ शक्तिशाली काम परमेश्वरको भयो। अनि तपाईँ र मैले पनि यो समयमा प्रार्थनामा हामी उभियौँ भने परमेश्वरले शक्तिशाली कामहरू देख्न दिनुहुनेछ। तपाईँले आफै प्रार्थना गर्दै गर्दाखेरि तपाईँबाट दुष्ट आत्माहरू निस्केर गएको तपाईँ देख्नुहुनेछ। शक्तिशाली कामहरू, चङ्गाइ भएको कुराहरू, छुटकाराका कुराहरू अनि आश्चर्यका कुराहरू तपाईँ देख्नुहुनेछ। त्यो अरू कोही पनि अगुवाहरू आएर होइन, तपाईँ आफै गर्दै गरेको प्रार्थनाले त्यो कुराहरू देख्नुहुनेछ। अनि तपाईँ जब त्यो प्रार्थनामा तपाईँ आउनुहुनेछ अनि अचम्मको कामको अनुभव गर्नुहुनेछ, तपाईँहरू मेरो विश्वास अझ धेरै बढेर जानेछ। परमप्रभुले हामी सबैजनालाई यो समयमा प्रार्थनामा उभिने, प्रार्थनाको योद्धाहरू र प्रार्थना गर्ने विश्वासीहरू बनाउनु भएको होस्। र यो पनि फेरि गरिकन हामी निश्चयता दिन चाहन्छौँ, तपाईँ र म विश्वासी हरेकले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ र परमप्रभुले त्यसको जवाफ दिनुहुन्छ। हालेलुया, आमेन। साँच्चै नै एकदम गहिरो कुरालाई दाइले भन्नुभएको छ अनि म सुन्दै गर्दाखेरि पनि त्यो कुरालाई अझै गहिरो तरिकाले महसुस गर्ने मौका पाएँ। अनि यो समयमा तपाईँ अनि म प्रार्थनाको अभ्यास गर्ने समयमा आएका छौँ। हामी हरेक एल्डर, डिकनदेखि लिएर साधारण विश्वासीदेखि लिएर सम्पूर्णजनाले हामी त्यो अधिकार पाइसकेका छौँ। अनि यो समय चाहिँ विशेष गरिकन प्रार्थनाको अभ्यास गर्ने हामी समयमा आएका छौँ। अनि जे जस्तो परिस्थितिमा छौँ, तपाईँ जुन जस्तो परिस्थितिमा हुनुहुन्छ, निरन्तर प्रार्थनाको अभ्यास गर्नुहोस्, निरन्तर प्रार्थनामा लागिराख्नुहोस्। परमेश्वर तपाईँलाई सहायता गर्नुभएको होस्। परमेश्वर तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह। जय मसीह। आशा छ हाम्रो आजको यो एपिसोडबाट हजुरहरू एकदमै धेरै आशिषित हुनुभएको छ। हामीहरू हजुरको बिचमा यसै गरी निरन्तर हाम्रो एपिसोडहरू ल्याइ नै राख्नेछौँ र हाम्रो नयाँ एपिसोडलाई मिस नगर्नुको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बाई बाई। हामी नेक्स्ट एपिसोडमा फेरि पनि भेट्नेछौँ। जय मसीह।